दृष्टि भन्दा माथि स्पर्शको सारथी भावना कल्पना र यथार्थको समुच्चय कार्यक्रम साहित्य सम्पद साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा। नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग उहाँहरूको सिर्जना र समसामयिक साहित्यका विषयमा कुराकानी गर्छौँ। यसै क्रममा आज हामीसँग साहित्यिक कुराकानी तथा साहित्यिक विमर्शको निम्ति अतिथिको रूपमा उपस्थित हुनुहुन्छ झापाबाट भोजराज घिमिरे। उहाँ मूलत कवि गीतकार हुनुहुन्छ र कथाको पनि पुस्तक प्रकाशन गरिसक्नु भएको छ। उहाँ नेपाल सरकारको प्रशासनिक क्षेत्रमा उच्च पदस्थ पदाधिकारीको रूपमा कार्यरत रहेर हाल रिटायर्ड जीवन व्यतीत गरिरहनु भएको छ र उहाँले अहिले समसामयिक रूपमा आफ्नो समय साहित्यलाई दिइराख्नु भएको छ। मैले उहाँलाई राष्ट्रिय गजल महोत्सवको सहभागिता हुने क्रममा भेट्ने संयोग मिल्यो, भेट भइयो र यो कुराकानीको निम्ति अनुरोध गरेँ। आज उहाँसँग रहेर हामी विभिन्न किसिमका गीत गजल र उहाँका लेखनका विषयमा कुराकानी गर्छौँ र विशेष गरी झापाको साहित्यिक गतिविधिका सम्बन्धमा पनि कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद कौशिलाजी। राष्ट्रिय गजल महोत्सवमा यहाँ सहभागी हुन आउनुभयो अतिथिको रूपमा प्रतिनिधित्व गरेर, त्यही मौकामा हाम्रो भेट भयो। यो राष्ट्रिय गजल महोत्सवले कस्तो प्रभाव पार्यो यहाँलाई, कस्तो भयो खास यो दुई दिनको महोत्सव? म चाहिँ यस्तो खालको महोत्सवमा पहिलोचोटि भाग लिएको हुँ, खास गरी गजलको। त्यो पनि एकाडेमीले गरेको महोत्सव चाहिँ त्यो पहिलो हो। एकाडेमीको तत्वाधानमा, एकाडेमीको प्राङ्गणमा भनौँ न, प्रेक्षालयमा भएको पहिलो हो। र म त धेरै समय त काठमाडौँमै बस्ने हो र 5-6 महिना म झापामा बस्छु, 5-6 महिना झापा काठमाडौँ बस्छु। म झापा गएको बेलामा फोन आयो, सर यस्तो यस्तो छ, के छ, अनुकूल हुन्छ कि हुँदैन भन्दा म चाहिँ आउँछु, म खाली नै छु, म पुरै बस्छु र दिनभरि बस्छु, मलाई गजल को कार्यक्रम भन्यो भने मलाई चाहिँ सहभागी बनाउनु भने उहाँहरूले निमन्त्रणा गर्नुभयो, आएँ। कस्तो छ झापातिर अहिले साहित्यिक गतिविधि? गतिविधि छ, तर अब त्यहाँ त स्रोतको कमी छ, होइन, सर्जकहरूको आफ्नो उहरू छ, हुनुहुन्छ। झापामा पनि त्यस्तो स्रोतको कमी छ र हुन्छ नि त, अब साहित्यिक गतिविधि गर्नलाई त हुन्छ, लेख्नेहरू हुनुहुन्छ, आफ्नो सधैँ के अरे साहित्यकारले आफ्नो कृति आफै छापेर त्यो छापेर त्यसको चाहिँ लागत पनि नउठ्ने अवस्था छ। यो त उहाँ मात्रै होइन, सर्वत्र त्यस्तो छ र खास गरी प्रकाशन गृहहरू चाहिँ पुगि नरहेको अवस्था छ। त्यस कारण त्यहाँ चाहिँ अब फाटाफुट मात्रै पुस्तकहरू कृतिहरू निक्लिने स्थिति बनेको छ। मैले किन तर अहिले चाहिँ अब झापामा किन भने भन्दा, मैले सुदूरपश्चिमका स्रष्टाहरूसँग पनि अस्ति एकजना पार्वती भट्टसँग कुराकानी गरेको थिएँ, डडेलधुराको अवस्था र झापाको अवस्था त फरक छ, फरक छ, होइन होला, फरक होला, अरू गतिविधि गर्नलाई चाहिँ सजिलो होला, तर आर्थिक रूपमा त साहित्यकारहरूलाई जहाँ पनि गाह्रै छ, यहाँ धेरै एउटा प्रोग्राम अर्गनाइज गर्नै गाह्रो छ, एकदमै एकदमै विशिष्ट व्यक्तित्वहरूबाट पनि त्यही सुनिन्छ, गाह्रो छ। अहिले एकाडेमीलाई यही कार्यक्रम गर्नलाई पनि उहाँहरूले आफ्नै बाध्यता देखाउनु भएको थियो नि त, भन्नुभएको थियो त्यसरी। यो ठ्याक्कै निष्कर्ष निचोड चाहिँ कस्तो लाग्यो यहाँलाई, यो गजल महोत्सवको निचोड के सकारात्मक? पहिलो कुरो त त्यो त्यो आउनु नि ठुलो, त्यो गजल महोत्सव हुनु नै ठुलो कुरो भयो। त्यो त हामी सबै गजल कर्मीहरू जसले गजलमा साधना गरिरहेका छौँ, जसले गजल लेखिरहेछौँ, गजलमै कसैले जस्तो मैले आफूले दुईवटा र आधा एल्बम गजलको छ मेरो, मेरा चाहिँ 4 कृति गजलमै छन् र हाम्रा लागि त त्यो अवस्थामा भन्ने हो अन्त त्यो चाहिँ चाड हो, पर्व हो र म चाहिँ असाध्यै खुसी भएँ त्यसमा सहभागी हुन पाउनको लागि पाउँदा। खास गरी एकाडेमीप्रति मैले त्यसैले त्यहाँ साधुवाद व्यक्त पनि गरेको हुँ सहभागीको तर्फबाट। रह्यो हामीसँग गजलमा अहिलेसम्म 2-3 खाल धार भन्छन्, एउटा
दुईवटा मुलत म दुई धार भन्छु, त्यहाँ मैले एउटा गजल पनि सुनाएको थिएँ, त्यो भनेको बेबहर र बेबहरको धार भनेर। त बेबहरमा पनि दुईवटा धार छ, त्यो चाहिँ उपधार भन्छु। एउटा चाहिँ लय निरपेक्ष, एउटा लय सापेक्ष गर्दा तिनवटा धार भन्ने चलन छ, तर वास्तवमा दुइटै मात्रै धार हो। र शास्त्रीय हिसाबले हेर्दाखेरि मैले लेखेका म आफ्नो तिनवटा चारवटा कृतिहरू, गजलको चारवटा कृतिलाई हेर्दाखेरि तिनवटा मेरा बेबहरका छन्, र एउटा अन्तिम कृति चाहिँ बहर र छन्दमा छन्। र म छन्दको जानकार पनि होइन, तर मैले जुन दिन ए गजल त सिद्धान्त त गजल बहरमै लेखिनुपर्छ भन्ने जुन दिन सुने, त्यो दिन मलाई, म त विज्ञानको ब्याकग्राउन्डबाट आएर अर्थशास्त्रमा पिएचडी गरेको मान्छे हुँ, त्यसरी मलाई यो छन्द बहरका विषयमा थाहा थिएन। मैले अध्ययन गरेँ र अध्ययनले मलाई, खास गरी मैले अध्ययन 60 वर्ष पुगेपछि गरेको अध्ययन हो, र त्यो अध्ययनबाट मलाई चाहिँ वास्तवमा तान्यो पनि त्यसले। र अहिले म जति गजल लेख्छु, जति लेख्न सकेको छु लेख्दैछु, त्यो म बहरमा र छन्दमा बाहेकहरूमा लेख्दिनँ। र त्यहाँ हाम्रो खास गरी सहभागीहरूमा चाहिँ देशैभरिको सहभागीहरू हुनुहुन्थ्यो, प्रदेश प्रादेशिक हिसाबले, तर सम्पूर्णको गर्न सक्ने त एकाडेमीको पनि अवस्था थिएन, र केही छातीहरूको छिटपुट त्यसमा असहमति पनि यसो सामाजिक सञ्जालहरूमा भएको देखिन्छ। तर समग्रमा एउटा घोषणा पत्र आउनु, त्यो घोषणा पत्रले बहर सामान्य सिद्धान्त त के अरे गजल बहर र छन्दमा लेखिन्छ भन्ने मनन गर्नु, र नेपाली परम्परा लोक परम्परा जुन छ त्यसलाई चाहिँ सम्मान गर्ने भन्ने जुन भनेको छ, त्यसले चाहिँ सबैको भावना त्यहाँ समेटिएको छ जस्तो लाग्छ। तर अन्तत हामीले खास गरी सिमाना काट्ने बित्तिकै, म गजलकारको रूपमा सिमाना काट्ने बित्तिकै भनौँ, भारत पाकिस्तान अथवा अरेबियन कन्ट्री अथवा कुनै मुलुकमा गएँ भने मैले गजल वाचन गर्दा तेरो यो गजल भएन कसैले भन्यो भने मलाई चित्त दुख्छ नि। यहाँ त हामी दाजुभाइ छौँ, मैले के अरे कौशिला म्याडमको चाहिँ तपाईँ गजल भएन भने तपाईँले अलिअलि चित्त दुखाउनु होला, तपाईँले मलाई त्यस्तै भन्नुभयो भने पनि चित्त दुख अलिअलि दुख्ला, तर अर्कोले बाहिरकोले भन्यो भने चाहिँ निकै ठुलो चित्त दुख्छ, भनेपछि त मैले त गलत गजल त लेखेको रहन्छु भन्ने फिल हुन्छ। जब हामीले बोध गर्छौँ त्यो स्वतः हामी बहरतिर तानिन्छौँ। त्यस कारण अन्त्यमा जानुपर्ने बाटो त्यही हो, तर म कसैलाई चाहिँ ऊ गर्न चाहिँ सक्दिनँ। मैले त्यहाँ पनि भने लेख्नुहोस्, सक्नुहुन्छ, कोसिस गर्नुहोस्, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मैले पनि त्यसै गरिरहेछु, र बहरमा लेख्नुहोस्। सकिँदैन भने गजल चाहिँ लेख्नुहोस्, र तपाईँ आफै विचार गर्नुहोस् गजल भयो कि भएन। गजल भएन भने त्यसलाई गजल बनाउने कोसिस गर्नुहोस्। गजल ज्ञात्मक हुनुपर्छ, त्यसको आन्तरिक स्वरूपहरू पनि छन्, ती स्वरूपहरू त मिल्नै पर्यो, बहरमा हुनु पर्यो, तपाईँको काफिया हुनु पर्यो, रदीप हुनु पर्यो, सौन्दर्य हुनु पर्यो, त्यसमा बिम्बहरूको प्रयोग हुनु पर्यो, प्रतीक हुनु पर्यो, झड्का दिने खालको हुनु पर्यो, काव्यात्मक हुनु पर्यो, यी त सामान्य हो, त्यो नभए गजलै बन्दैन। तर आफूले लेखिसकेपछि एकचोटि हेर्नुहोस् त्यो सबै रूपमा त्यो गजल छ कि छैन, त्यो छ भने सुन्दर भयो, छैन भने प्रयास गरौँ त्यस्तै बनाउनु, त्यही हो मेरो चाहिँ आग्रह। तर गजल चाहिँ जे लेखिरहनु भएको छ गजल लेख्न चाहिँ नछोड्नुहोस्, गजल लेख्न नछोड्नुहोस्, गजल चाहिँ गजलै हुनुपर्छ। फेरि गजल भयो कि भएन तपाईँ आफै भन्नुहोस्, अर्काले तेरो गजल भएन भन्ने अवस्था नबनाउनुहोस्। त्यो भनेपछि त आफै सर्जकको जिम्मेवारी हुनु भयो हो नि, उसको जिम्मेवारी। जस्तो मलाई तेरा तिनवटा कृति गजल हुन् कि होइनन् भनेर कसो सोध्यो भने म होइनन् भन्छु, म आफै भन्छु, अहिले मलाई त्यो रियलाइज भयो। र मेरो पछिल्लो कृति जुन निर्बन्ध आकाश छ, त्यो छन्द र बहरमा छ, त्यो पनि गजलको छेउछाउ मात्रै छ, गजल छैन, पूर्ण गजल छैन, किन त्यहाँ मैले प्रतीकहरूको पनि त्यति प्रयोग गर्न सकिनँ, बिम्बहरूको, खास गरी शिल्पमा मेरो कमजोर पक्ष छ भन्ने हाम्रो त्यति बेलाका समालोचना गर्ने साथीहरूले भन्नुभयो, भने कमजोरी छ म स्वीकार्छु, तर यही चिज मलाई सिमाना पारी उडेर चाहिँ पाकिस्तान जाउँ, भारत जाउँ, अथवा कतै गाउँ, र यो तेरो त गजलै भएन केही पनि छैन भन्नुभने मलाई चित्त दुख्छ, तर यहाँ भन्दा मलाई चित्त दुख्दैन एकदमै एकदमै। अब जस्तै उर्दूमा, फारसीमा, हिन्दीमा अथवा त्यहाँ पुग्दा पनि हामीले सुनाउँदाखेरि चाहिँ गजलै भनिदिनुहोस्, गजलै भनिदिउँ, भनिदिने नै लेख्न सक्नु पर्यो, त्यो क्षमता राख्नु पर्यो, र अघि पछि जस्तो लेखे पनि आफूले आत्ममूल्याङ्कन गरेर लेख्ने
लेख्न चाहिँ नछोड्नु, अर्काले भनेको भन्दा पनि आफैले रियलाइज गर्नु पर्यो। कसै कसैले भने जस्तै अब नेपाली मौलिक गजललाई मौलिक गजल लेखनलाई पनि सम्मान लेखिसक्यो नि त राष्ट्रिय सम्पत्ति हो त्यो भने त तपाईँले एउटा सर्जकले लगानी गर्यो उसको केही न भने बौद्धिकता त्यसमा लगानी गर्यो सृजनात्मक क्षमताको लगानी गर्यो त्यो राष्ट्रिय लगानी हो त्यो लगानीको हामीले सम्मान गर्न सक्दैनौँ भने त त्यो भएन नि त तैँले लेखेको गलत हो भनेर मात्रै भएन क्या त्यसको इज्जत गर्नु पर्यो तर बाटो कुन हो त्यो हामीले मनन गर्नु पर्यो सन्तुलित नै आयो हो नि तपाईँको के भने कुनै पक्षलाई त्यहाँ दुध कारेको छैन तर गजलको गन्तव्य के हो त्यो मनन गरौँ हामी सबैले मनन गर्दै भनेको छ क्या त्यो ड्राफ्टिङ कमिटीमा म पनि होइन सिद्धान्त त गजल छन्द र बहरमा लेखिन्छ भन्ने कुरालाई मनन गर्दै भनेपछि म पनि ड्राफ्टिङ कमिटीमा थिएँ र हामीले बडो संयमित भएर कुनै पक्षलाई हात नपुर्याउने गरी सबै त हामी गजलकर्मी नै हो नि चाहे बेबरमा लेखौँ चाहे बहरमा लेखौँ हामी अहिले गजलकर्मी नै हौँ खालि के हो भने हाम्रा गजल भयो कि भएनन् भन्ने कुरा हामी आफैले हेरौँ अरूलाई चाहिँ अरूले हात उठाउने औँला उठाउने ठाउँ नदिउँ भन्ने मात्रै हो मेरो चाहिँ मैले त्यहाँ भनेको पनि त्यही थियो सम्मानजनक रूपमा आएको छ घोषणा पत्र सबैले त्यसलाई मनन गरेर नै र गजलको तत्त्वहरू के हुन्छ भनेर त्यसको चौथो बुदामा छ होइन काव्यात्मक हुनु पर्यो के हुनु पर्यो भन्ने त्यसमा काव्यात्मक हुनु पर्यो कसरी यहाँ चाहिँ साहित्यमा अझ पाँचवटा एल्बम गीत र गजल अब त्यो चाहिँ के अरे सम्मिश्रणबाट निकालेको छु भन्नु म वास्तवमा कस्तो थियो भने म पहिला स्कुल पढ्दाखेरि म कथाहरू लेख्थेँ कविता लेख्थेँ म गीत लेख्दिन थिएँ अनि मेरो एउटा कथा चाहिँ स्कुलको वार्षिक उत्सवमा प्रथम पुरस्कार पनि पाएको थियो कर्पक उच्च माध्यमिक विद्यालयमा अनि त्यसपछि आइयो कलेज पढियो कलेज पढ्दा पनि मैले लेख्न छोडेको थिइनँ कथाहरू नि लेख्थेँ म कथा अनि तर अब डेरा सर्दा सर्दा त्यो कहाँ हरायो मैले त्यो भेट्न सकिनँ त्यसपछि जागिर खाइयो जागिर खाएपछि अब पञ्चायतको पिरियडको जागिर त अलिकति बन्द आवाजको जागिर थियो धेरै आफ्नो मन खुलेर लेख्न सकिँदैन भने नलेख्नु भन्ने स्वभाव थियो फेरि त्यो उमेरै त्यस्तो थियो किनकि गदा पच्चिसी काटिएको थिएन र अलिक विद्रोही चेत बढी थियो अहिलेको जस्तो अलिक जिम्मेवार चेत थिएन र जे लेखिन्थ्यो विद्रोही चेत थियो किनभने बन्द ढो कोठाभित्र बसेर लेखेको चेतले चाहिँ त विद्रोह नै गर्छ अझ त्यो विद्रोही चेत बाहिर आयो भने त त्यति बेला त समस्या पर्थ्यो त्यस कारण लेख्नै छोडेँ मैले त्यसपछि म एकैचोटि मैले लेख्न पुनर्लेखन गरेको त्यसपछि एकैचोटि योजना आएको सचिव भएपछि मेरो एकजना मित्र आउनुभयो हामी उहाँलाई काजी साहब भन्छौँ सुरेन्द्र खड्का अनि उहाँहरूले त्योभन्दा अगाडि एउटा समूह छ हाम्रो डक्टर विमल कोइराला कवि उहाँ अनि त्यसपछि चुडामणि देवकोटा गीतकार सङ्घको अहिले अध्यक्ष हुनुहुन्छ उहाँ सुरेन्द्र खड्का केशव भट्टराई शङ्कर कोइराला एसपी कोइराला भनिन्छ उहाँ हामी उहाँहरूको एउटा एल्बम निक्लिसकेको थियो एउटा होइन दुईवटा एल्बम निक्लिसक्यो अनि एक दिन सुरेन्द्रजीले आएर के भन्नु भोजराजी तपाईँ कवि गीत लेख्नु न त हाम्रो तपाईँ हाम्रो समूहबाटै आउट भयो जस्तो भयो भन्नु साँच्चै हो गाई साहब म त लेख्दिनँ है भने साँच्चै हो हुन्छ हो ल बस्नुहोस् म एउटा गीत दिन्छु भनेर मैले त्यहीँ एउटा गीत दिएँ त्यो उहाँले लगेर चाहिँ हाम्रो वरिष्ठ सङ्गीतकार शक्ति वल्लभले त्यसलाई म्युजिक दिनुभयो र त्यो हो मेरो पहिलो भनौँ न साहित्यिक यात्राको पहिलो गीत हो गीत अथवा ऊ भनौँ न रचना हो त्यसपछि मैले निरन्तर गीत लेखेँ करिब 400-500 गीत लेखेँ त्यो बिचमा दुईवटा एल्बम निकालेँ निकालेपछि मलाई शक्ति वल्लभले के भन्नु भने सर गीत त सहस्रले लेखेका छन् गजल भर्जिन फिल्ड छ है गजलमा चाहिँ नि एल्बमहरू पनि छैन यतातिर लागौँ सर मैले त भर्खर एउटा सप्तक निकालेको छु भन्नु त्यति बेला उहाँले एउटा सोलो आफूले गाएको आफ्नो गायन र मोतीराम भट्टलदेखि लगाएर तत्कालीन उयोहरूको चाहिँ गजल राखेर उहाँले निकाल्नुभयो त्यो
सरको चाहिँ कृति सायद दोस्रो तेस्रोमा पर्छ, त्यो निकालौँ एल्बम भन्नुभयो, अनि मैले गजलको किताब उहाँबाटै लिएर लेख्न सुरु गरेँ। त्यसपछि मैले गीत लेख्न छोडेँ, कविता लेख्न छोडेँ। त्यसपछि चाहिँ मलाई के भने गजलमा यसरी पस्छ कि म गजल सुन्थेँ, फेरि म हिन्दी गजलहरू प्रशस्त सुन्थेँ। म बेलुका भएपछि रेडियोमा हिन्दी गजल आयो भने कार्यक्रमहरू सुन्थेँ, अनि मेरो रेकर्डहरूमा पनि हिन्दी गजलहरू नै बढी हुन्थ्यो। खास गरी मलाई पङ्कज उदासको, जगदीश सिंह चित्रा सिंहको गजल गायनले छुन्थ्यो मलाई। त्योभन्दा म तिनीहरूको धेरै नै सुन्ने, अनि म गजलमा तानिए यसरी तानिए कि तानिएको तानिए भए। एउटा गजल अथवा गीत हामी स्रष्टाका सृजना पनि सुन्छौँ यस कार्यक्रममा हाम्रा दर्शकहरूलाई। म अस्तिको एउटा नि त्यही दोहोऱ्याउँ हुन्छ, त्यही एकाडेमीमै सुनाएको अथवा अर्को पनि हुन्छ। यसले अस्ति मलाई वाचन गर्न आउँदैन, म गजल गाएर यति मोहित बनाउनु भयो, त्यो मात्रै हो मैले वाचन, मैले उसमा गाएको, म त्यही नै गर्छु नि त, मलाई अलिकति सहज रूपमा आउँछ त्यो। यो मुतकारी मुसम्मन सालिम अथवा भुजङ्ग प्रयात छन्दमा छ। गजल नै हराको शहरमा नाओ, गजल नै हराको शहरमा नाओ, छ महफिल जमेको बहरमा नाओ, हरायो गजल नै शहरमा नाओ। मैले यसरी सुनाएको थिएँ, त्यसरी तिमी उड्नु भन्छौ सधैँ माथि माथि, तिमी उड्नु भन्छौ सधैँ माथि माथि, म भुइँमै रमाएँ कहरमा नाओ। म बहर लेखेर भुइँमा बसिरहेको छु, तिमी गजलै लेख्छौ तर अरू लेखेर तिमी माथि माथि उडिरहेछौ। यो बहरमा लेख्न कहर छ, दुःख छ, किन यसका सूत्रहरू फैलाउनु पर्छ, त्यसैले तिमी यसमा नआऊ नपस भनेर मैले अलिकति यो व्यङ्गात्मक रूपमा प्रयोग गरेको हो। छ जीवन चलेको दुई धार हेर्दै, छ जीवन चलेको दुई धार हेर्दै, तिमी हार बन्ने रहरमा नाओ, छ जीवन चलेको दुई धार हेर्दै, तिमी हार बन्ने रहरमा नाओ, म आदि हुँ मेरो सह छैन बाटो, म आदि हुँ मेरो सह छैन बाटो, सँगै बग्न सक्छौ लहरमा नाओ, सँगै बग्न सक्छौ लहरमा नहाओ, तिमी रात रोज्ने नसा पिउन बाँच्ने, तिमी रात रोज्ने नसा पिउन बाँच्ने, बिहानी फुलेको प्रहरमा नाओ। बहर त बिहानी हो, यो फुल छ, यो प्रहरमा तिमी नाओ, यदि तिमी चाहिँ महफिलमा जमेको छौ भने बहरमा नाओ। एकदम राम्रो व्यङ्ग्यात्मक पनि भयो र कसैलाई चाहिँ उत्प्रेरणा पनि भयो, उत्प्रेरणा पनि भयो, दुइटै भयो। यसरी लागिसक्नुभयो सरकारी जागिरको एउटा चाहिँ समय अवधि सकेर पनि तपाईँ अहिले निरन्तर रूपमा चाहिँ त्यो समयलाई चाहिँ एउटा बिर्साउने गरेर साहित्यमा यसरी होमिराख्नु भएको छ। खास गरी यसरी डुबिरहँदाखेरि तपाईँको ठ्याक्कै अनुभवमा के रहेछ साहित्य, के रहेछ गजल कविता? साहित्य भनेको त अब मैले चाहिँ एउटा के अरे आफ्नो मनको भाव व्यक्त गर्ने हिसाबले गरेँ होइन, अब र खास गरी सेवानिवृत्त भएर बस्ने मान्छेलाई त समय कटाउनु पनि बहुत सजिलो छ। यसमा लागिसकेपछि तपाईँलाई चाहिँ संसारभन्दा अलग छु जस्तो हुन्छ यो लेख्न थालेपछि। तर के लेख्नुहुन्छ भन्दा संसार र जगतकै कुरा, जीवन र जगतकै कुरा लेख्नुहुन्छ, तर
यसरी लेख्नुहुन्छ कि तपाईँ त्यसबाट अलग्गिएर लेख्नुहुन्छ, बन्द कोठामा गएर लेख्नुहुन्छ अथवा एकान्तमा गएर लेख्नु, कोलाहलमा गएर तपाईँले कुनै पनि रचना सिर्जना सक्नुहुन्न। त्यस कारण लेख्नुहुन्छ जगत र जीवनका कुरा, तर नितान्त एक्लो भएर शून्यतामा बसेर हराएर लेख्नुहुन्छ। म सायद यो नलेखेको थिएँ भने म हराउँथेँ, म आफूभित्र पनि हराउँथेँ, तपाईँले मलाई आज यहाँ बोलाउनु पनि हुन्थेन होला, मलाई चिन्नु पनि हुन्थेन होला, मैले भोजराज घिमिरे एउटा प्रशासनिक पदले चिनिनुभन्दा त्यसले त चिनिएको होला म, तर म त्यो पहिचान चाहिँ म छोड्न चाहन्छु, किनभने म त्यो भारी बोकेर मर्न चाहन्न, त्यो भारी थियो मेरो जीवनको, र त्यो भारीको बोझ सेवानिवृत्त भएपछि पनि म बोकेर हिँड्न चाहन्न थिएँ। त्यस कारण मैले कतै पनि प्रशासनिक कुराहरूमा पनि म कुनै एक शब्द बोल्दिनँ, त्यो ह्याङओभरबाट म पूर्ण मुक्त भएर के अरे यो साहित्यको साधनामा सकिनँ, त्यो आफ्नो कुरो हो, मैले कसरी गरेँ कसरी गरिनँ त्यो आफ्नो कुरो हो, ठाउँमा छ, गलत पनि गरेँ होला सही पनि गरेँ होला, कसैले सही गरिस् भन्लान् कसैले गलत गरिस् भन्लान्, मलाई कुनै दुःख छैन, पिर लाग्दैन, किन त्यो परिस्थिति जस्तो थियो त्यो अनुसार गर्ने हो, र अहिले साथीहरूले गरेकोमा पनि म खासै मलाई चाहिँ अनौठो लाग्दैन, किन परिस्थिति जस्तो छ त्यस्तै हुन्छ। प्रशासन भनेको त अरबी घोडा हो, हाँक्छ कसरी, सवार कस्तो छ, सवार लुरो भयो भने उछिट्याइदिन्छ घोडाले, सवार डरो भयो खैँचिन सक्यो लगाम भने जता भन्नु सवार त्यतै कुद्छ। त्यस कारण म प्रशासनले काम गरेन पनि भन्दिनँ, नेताहरूले गराउन सक्नु भएन पनि भन्दिनँ, यस्तै हो। र यो ह्याङओभरबाट म बाहिर निक्लिनको लागि खालि साहित्यिक कार्यक्रममा मात्र मेरो उपस्थिति हुने गरेका छ, अरू कुनै पनि प्रकारका कार्यक्रमहरूमा म जान्न पनि र म बोल्दिनँ पनि। एउटा रमाउने पल हजुर भएको छ हजुर हजुर जीवनमा, त्यसको रूपमा लिनुभयो, सबैले लिने नै यही नै हो, लेखेर त केही न केही विचार होइन सम्प्रेषण गर्न सकिन्छ, सम्प्रेषण त गर्न सकिन्छ, सामाजिक एउटा चेतना पनि दिन सकिन्छ, एउटा चेतको हिसाबले पनि हुनुपर्छ। कस्तो लाग्छ यहाँलाई अहिलेका साहित्यहरू हेर्दाखेरि पढ्दाखेरि, अध्ययन पनि त उत्तिकै गर्नुभएको होला? म पढ्छु, म चाहिँ मेरो बानी कस्तो छ भने म महिनाको 3-4 हजारको किताब किनेरै पढ्छु। पढ्नुहुन्छ है, सामाजिक चेतको हिसाबले कस्ता किताबहरू आइरहेको छ? मलाई त राम्रो लाग्छ, म आफू पनि लेख्न कोसिस गरिरहेछु होइन, जस्तो मैले यो मेरो कथा सङ्ग्रह अन्तिम प्रश्न भन्ने निकालेँ, यसमा 16 कथा छन्, केही कथा चाहिँ यसै वर्ष लेखेका कथाहरू छन्, प्रेसमा गइसकेको छैन, मैले एउटा कथा सलाम बद्री भन्ने लेखेर राखेको छु, यसमा यो अलिकति वातावरणीय पक्षलाई हेरेको छ, गाउँले क्षेत्र पनि ल्याउँदै थिएँ, किनभने फेरि यहाँ त गीत र गजल मात्रै भयो सुरु भएको हुनाले उतातिर गर्नुभयो र फेरि यतापट्टि पनि आख्यानतिर पनि लाग्यो, अलिकति मैले चाहिँ अब म आख्यानतिर पनि छिर्छु भन्ने लागेको छ मलाई, र मेरो एउटा उपन्यास निशब्द भन्ने चाहिँ पब्लिसरले छापौँ भनेर लानुभएको छ, छाप्छु भनेर शिखा पब्लिकेसनबाट, सायद आगामी वर्ष त्यो आउला, त्यो सँगसँगै मेरो एउटा गजल सङ्ग्रह पनि आउँछ। एकदमै धेरै नै सृजना गरिसक्नु भएको छ, अब भकाभक चाहिँ पाण्डुलिपि तयार छन्, पुस्तकका रूपमा आइरहन्छ, हजुर एकदम क्रियाशील रूपमा नै लाग्नु भएको छ, एक्टिभ छु, पढ्दाखेरि पनि समसामयिक रूपमा आएका साहित्यहरू लेख रचनाहरू यहाँले राम्रै अनुभव पढिरहेछु। एउटा रचना यहाँको सुनाउन अब हाम्रा दर्शकहरूलाई पनि सुनाइदिनुहोस्, किन यहाँ यो गीत त मसँग छैन अहिले, अहिले समय तपाईँको काट्नुहुन्छ होला, मिलाउनुहुन्छ होला है, यो चाहिँ म तरुणमा गर्दिनँ, आउँछ तरुणमा पनि, तर म तरुणमा गर्दिनँ खालि। सबले गरे फुलकै गुच्छाहरूका कुरा, सबले गरे यो भर बसितमा छ, सबले गरे फुलकै गुच्छाहरूका कुरा, मैले गरेँ प्रेममा काँडाहरूका कुरा, सबले गरे फुलकै गुच्छाहरूका कुरा, मैले गरेँ प्रेममा काँडाहरूकै कुरा, पर्छन् सधैँ माथि जो
बन्छन् बडो निर्दयी, पर्छन् सधैँ माथि जो बन्छन् बडो निर्दयी, खै कुन कलम बुद्ध छन् पानाहरूका कुरा। पानालाई कति दुख्दो होला अहिले तपाईँले त्यहाँ लेखिरहेको, त्यो कलमले बुझ्दैन। त्यस्तै हो चोट, चोट पार्नेले चोट अर्कालाई कस्तो पर बुझ्दैन। पर्छन् सधैँ माथि जो बन्छन् बडो निर्दयी, खै कुन कलम बुझ्दछन् पानाहरूका कुरा। चोटिल भए ठेसले आफै स्वत उठ्दछौ, चोटिल भए ठेसले आफै स्वत उठ्दछौ, खुट्टाहरू खै बुझ्यौ बाटाहरूका कुरा, खुट्टाहरू खै बुझ्यौ बाटाहरूका कुरा। सबले गरे प्रेमकै गुच्छाहरूका कुरा, मैले गरे प्रेममा काँडाहरूका कुरा। खिच्छन् ठुला ठालुले सरकारको दृष्टि जो, खिच्छन् ठुला ठालुले सरकारको दृष्टि जो, हावासँगै बिल्दछन् सानाहरूका कुरा, लोभी नजर टेक्दछन् उच्चा भए टाकुरा, पर्दा तिनै गर्दछन् आँखाहरूका कुरा, पर्दा तिनी गर्दछन् आँखाहरूका कुरा। यो अन्तिम शेर, अन्तिम होइन अघिल्लो छ। गन्दा रकम छन्छनी लाग्छन् अरू गौड हुन्, गन्दा रकम छन्छनी लाग्छन् अरू गौड हुन्, हाँस्दै बलि चढ्दछन् आस्थाहरूका कुरा, हाँस्दै बलि चढ्दछन् आस्थाहरूका कुरा। यो अलिकति लास्टको अलिकति पोलिटिकल छ। जनताहरू तर्सिँदा सरकारका कार्यले, जनताहरू तर्सिँदा सरकारका कार्यले, नेता भने सुन्दछन् प्यादाहरूकै कुरा, नेताहरू सुन्दछन् प्यादाहरूकै कुरा। यतिको ठिक छ नि, सर्जकले देखेका कुरा त लेख्नै पर्छ। जे अनि यो पनि जति आदर्श भोकेर हिँडे पनि, फुकेर हिँडे पनि, यथार्थमा त मान्छेले पैसा देखेपछि त पैसाहरू गन्दा छन्छन् नि, सबै कुरा व्यर्थ हुन्छ, व्यर्थ। अरू कुरा त छायामै भइदिन्छ पैसाको अगाडि। अब हामी समयको अन्तिम अन्तिमतिर छौँ। यहाँलाई आफ्नो तर्फबाट, एउटा साहित्यिक क्षेत्रकै तर्फबाट केही नभनी नभनी कुराहरू हाम्रा दर्शकहरूलाई बताइदिनु। त्यस्तो होइन, अब नयाँ सर्जकहरूलाई पनि अब कसरी साहित्य सिर्जनाको होइन, मैले त पहिला चाहिँ अलिकति यो भने सृजनात्मक प्रविधिहरूको अध्ययन पनि गर्नु पर्यो लेख्नुभन्दा अगाडि। कसरी लेखिन्छ होइन, आख्यान कसरी लेखिन्छ, कविताहरू कसरी लेखिन्छ, खासै क्रिएटिङ राइटिङको चाहिँ अलिकति अध्ययन गर्यो भने सजिलो हुन्छ, जस्तो हामीले गरेर लेखेको होइन। त्यस कारण मलाई गाह्रो छ। मैले एउटा थिम पाइरहेछु, मैले एउटा कथा लेख्न सकिरहेको छैन, यो 4 महिना भइसक्यो है। त्यो कथा म लेख्छु भन्दैछु तर मैले लेख्न सकिएको छैन, अध्ययन चाहिन्छ हुनुपर्छ। र जति बढी अध्ययन गर्यो त्यति त्यसबाट तपाईँलाई शिल्पहरूको ज्ञान हुन्छ। र म पछिल्लो समयमा महिनाको 3-4 किताब पढ्ने गरेको छु, खास गरी आख्यानको, किनभने म आख्यानमा प्रवेश गर्न खोजेको हुनाले आख्यानको कुरा गर्छु। त्यस कारण नवसर्जक भाइहरू भनौँ न, अथवा सिनियरहरूलाई पनि के भने, अध्ययन पनि गरौँ तर लेख्न चाहिँ नछोडौँ। जस्तो लेखिन्छ लेखौँ, मन परेन फेरि लेखौँ, 2-4 निस्केपछि त्यो चाहिँ निकै सफेद सफा र मिठो भएर निस्किन्छ। कसैले पनि एकैचोटि सगरमाथा चढेको हुँदैन, 2-4 लडेपछि अथवा बेस क्याम्पबाट फर्केर होइन, तपाईँ फोर्थ क्याम्पबाटसम्म पुगेर पनि फर्केका आएको हुन्छन्। त्यस कारण एकैचोटि सगरमाथा होइन, बिस्तारै सगरमाथा चढिन्छ। र समाजलाई साहित्यले प्रतिनिधित्व गर्नुपर्छ, समाजलाई चाहिँ नयाँ दिशाबोध साहित्यले गराउन सक्नुपर्छ। हामी सबै त्यसैमा केन्द्रित हौँ, एकअर्कालाई आपसी गाली गलौजमा नउत्र्यौँ, जसले जे सक्छ त्यही लेखौँ। मैले त झन् अझ गजललाई त मैले भनेको छु, सबैभन्दा बढी माया गर्ने गजल हो मैले। र गजल लेखौँ, गजल जस्तो लेखौँ। यहाँ वरिष्ठ गजलकार भएको नाताले पनि, र यो भर्खरै चाहिँ सकिएको राष्ट्रिय महोत्सव पनि सकिएको। वरिष्ठ भन्दिनँ, म त गजलको विद्यार्थी हुँ, सिक्दैछु, अहिले पनि अध्ययनै गर्दैछु। म आफूलाई वरिष्ठ, मलाई कसैले वरिष्ठ बनाउन लाज लाग्छ, म वरिष्ठ होइन, मभन्दा धेरै अगाडिको हुनुहुन्छ। जस्तो हाम्रो ज्ञान वाकर, ललित जङ रावल, रवि प्राञ्जल, बुद्धाई, उहाँहरू
लाई चाहिँ हेर्दा मलाई वरिष्ठ बनाउनु मलाई चाहिँ लाज लाग्छ। म उहाँहरूको त साँच्चै गजलमा त नाति हुँ। अब यहाँको आफ्नो कुरा हो, पाठकहरूले दर्शकहरूले हेरेर मूल्याङ्कन गर्ने, यहाँहरूको रचनाको आधारमा भन्ने आफ्नो कुरा छ। यहाँलाई एकदम हार्दिक धन्यवाद छ। थ्याङ्क यू, हामीले धन्यवाद यहाँलाई पनि कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यहाँलाई स्वागत गर्न यहाँलाई पनि धेरै धेरै यहाँले अझै पनि आफ्ना समयहरू, एउटा बहुमूल्य समयलाई चाहिँ साहित्यका नयाँ नयाँ सृजनामा लगाएर एउटा सामाजिक परिवर्तनको बाटो चाहिँ बाटोमा चाहिँ हिँडिरहनुहोस्, मेरो हार्दिक शुभकामना छ। हस्, थ्याङ्क यू। हस् त दर्शकबिन, आजको लागि कार्यक्रम साहित्य सम्पद आइसकिएको छ। बिदा दिनुहोस्, नमस्कार। दृष्टिभन्दा माथि स्पर्शको सारथी, भावना कल्पना र यथार्थको समुच्चय, कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।